I'd like to introduce shortly about Rohit. He's very integral part of Hamro Bahini from the beginning. And along with that, I want to take a privilege of saying that Rohit is second batch of Community Engagement Exchange Program. So first batch go representing Nepal Moile, who started Hamro Bahini with this team, and Rohit will shortly travel to United States April to continue the same program. And along with that, he has amazing bio, so many experience of working on this sector, teaching about personal branding, and he has AIMS Academy. So let's just say as a dead घण्टाको session on the beyond, if you want to know more about marketing, branding, and designing and different context, Rohitको AIMS Academy बाट they also offers a different dedicated class. So this हाम्रो बहिनीको client भन्ने बित्तिकै scholarship पनि हुन्छ होला. Having said that, over to you, Rohit, and everyone. Thank you for joining here. Thank you, Prakriti. And hello, everyone. As a Saturday, so might be घुम्न जाने प्लानहरु थियो होला, but सेसनले गर्दा क्यान्सल पनि गर्न पर्यो होला. But then I will make sure कि यहाँ पनि रमाइलो नै होस् हैन, तपाईलाई चाहिँ बोरिङ फिल नहोस्, सैटरडे मनाए जस्तै होस्, रमाइलो होस् हैन. So म बिस्तारै स्टार्ट गर्दै जान्छु हैन. So मेरो इन्ट्रोडक्सन चाहिँ भइसक्यो. So I am the board member of Hamro Bahini अनि मेरो प्रोफेसनल एक्सपिरियन्स भनेको चाहिँ म ग्राफिक डिजाइनर, UI UX डिजाइनर अनि ब्रान्डिङ मेन्टर. देन त्यो बाहेक चाहिँ म रोट्र्याकमा छु एन्ड युथ थिङ्कर सोसाइटीमा पनि छु एन्ड डिफरेन्ट अर्गनाइजेसन्सहरुमा पहिला एक्टिभ थिए. अहिले चाहिँ यो दुईटामा चाहिँ एक्टिभली काम गरिरहेको छु है. ठीक छ. सो मेरो स्क्रिन देख्नु भएको छ है सबैजनाले. सो यो चाहिँ हाम्रो बहिनीको लोगो भयो है. ओके, सो मुभिङ फरवर्ड हामीले चाहिँ लाइक यु नो अलरेडी हैन, एन्ड धेरै पटक तपाईले सुन्नु पनि भएको छ होला. सो अगेन लेट्स रिकल हाम्रो बहिनीको मिसन एन्ड भिजन. So Hamro Bahini's mission is to empower adolescent girls through community intervention and education on sexual and reproductive health by creating a safe and inclusive space. And the vision is a world where each girl has access to quality SRHR education to create an equitable and just society for them. Moving forward, हाम्रो core values-हरु पनि let's recall. So our core values are sense of commitment, continuous learning, service to community, mutual respect, uphold integrity, and model the empathy. So यति भन्दै गर्दा हामीलाई रिकल पनि भयो हाम्रो मिशन, vision, core values-हरु, and we are also here to attend the session. So today's session is about how you can scale your impact with personal branding. Right? So तपाईहरुले चाहिँ आफ्नो पर्सनल ब्रान्डिङ कसरी गर्न सक्नुहुन्छ, एन्ड तपाईहरुले गरिराखेको पर्सनल ब्रान्डिङले गर्दाखेरि तपाईहरुले गरेको काम कसरी पोजिटिभ हुन सक्छ, अथवा त्यही कामले चाहिँ त्यो काम कसरी मल्टिप्लाई हुन सक्छ हैन. हाउ इट क्यान क्रिएट इम्प्याक्ट, हाउ पिपल क्यान सी इट एन्ड नो मोर अबाउट इट हैन, or how you can get more opportunities हैन. So there are different ways. It might be different from person to person, but then let's check it out. मेरो introduction already भइसक्यो. This is my picture हैन. म कति खुसी छु म सेसनको लागि भनेर स्पेशली पिक्चर राख्दै हैन. I'm very happy and excited. So the picture also says that त्यो मेरो introduction भयो. प्री सेसनको फर्म चाहिँ अलि पहिला मैले हालिरहेको थिएँ हैन. मैले स्याड इमोजीजहरु पनि हालेको थिएँ. तपाईहरुले भर्दिनु भएन, कतिजनाले भर्दिनु भनेर मैले चेक गरिरहेको थिएँ के आयो प्री सेसन सर्वेमा भनेर. बट देन थ्यांक यू जोले चाहिँ टाइम पाउनु भयो, भर्नु भयो. मेबी जोको एक्जाम्स थियो अथवा यो कुरामा बिजी हुनु भयो, भर्न पाउनु भएन. ओके, दैट्स फाइन. सो थोरै हामीले हाइलाइट्सहरु हेर्दाखेरि हाउ एक्टिभ यु आर यु अन सोशल मिडिया भनेर थियो एउटा क्वेशन चाहिँ. सबैजनाले चाहिँ लगभग वी क्यान सी एक्टिभ छैन भन्ने चाहिँ 0 नै हुनुहुन्छ हैन. at certain level हामी सबै केही न केही एक्टिभ नै छौं सोशल मिडियामा हैन. तपाईहरु फ्यामिलियर हुनुहुन्छ पर्सनल ब्रान्डिङको स्ट्र्याटेजिजहरु लिएर भन्दाखेरि वी क्यान सी 3 मा चाहिँ अलिकति हाई पोल छ, मिन्स अराउन्ड 50-50 हैन. हामी चाहिँ
एक लेभलको हामीलाई मिड लेभलमा चाहिँ हामीलाई थाहा छ भन्ने जस्तो रेस्पोन्स आई क्यान सी है। एन्ड देन प्लेटफर्म्सहरू के युज गर्नुहुन्छ भन्दा वी क्यान सी मोस्टली धेरैजनाले चाहिँ फेसबुक युज गर्नुहुँदो रहेछ। एन्ड देन सेकेन्ड नेक्स्ट फेसबुक पछि चाहिँ इन्स्टाग्राम आयो, अनि त्यसपछि लिङ्कडिन आयो, अनि ट्विटर आयो, अनि टिकटक आयो। टिकटक चाहिँ थोरै रहेछ है, धेरैजना टिकटक नचलाउनु रहेछ क्या यहाँ, के यतिकै हाल लाइक टिकटकलाई नराखौँ धेरै प्रायोरिटीमा भनेर नभर्नु भएको कसो। टिकटक चाहिँ नरहेछ होइन। वेबसाइट र ब्लग्सहरू पनि कम नै देखेको छु। मोस्टली हामीले चाहिँ फेसबुक र इन्स्टाग्राम तपाईँहरूको प्री सर्वेबाट चाहिँ वी फाउन्ड आउट। ठिक छ, सो हामीले डाटा पनि हेऱ्यौँ, हामीले हाम्रो बहिनीको मिसन भिजन्सहरू पनि हेऱ्यौँ, मेरो राम्रो पिक्चर पनि हेर्नुभयो एउटा होइन। सो लेट्स ब्रेक सम आइस होइन, रमाइलो नि गर्नु पऱ्यो होइन, सेसन मात्रै लिएर भएन। सो आइस ब्रेकिङमा वाट वी विल डु इज तपाईँहरूले देख्नु भएको छ यहाँ है, यु क्यान सी www.menti.com भनेर आएको छ। तपाईँले चाहिँ तपाईँहरूको फोनबाट गर्दा नि हुन्छ, न्यू ट्याब खोलेर ल्यापटपबाट गर्दा नि हुन्छ। www.menti.com मा जानु, यहाँ तपाईँले स्क्रिनमा कोड देख्नु भएको छ है, 37690313। मैले मेरो यताको अर्को डिभाइसमा हेरेर तपाईँलाई कोड भनिदिएँ होइन, 37690313 तपाईँले स्क्रिनमा पनि देख्नु भएको छ। सो menti.com मा गएर त्यो कोड हान्नु, तपाईँले चाहिँ यो वान थिङ द्याट कम्स टु यर माइन्ड भन्ने आउँछ होला, त्यसमा चाहिँ तपाईँहरूले आन्सर गर्नु। Exhausted, overwhelmed, need to drink water, speaker, anchor. यो चाहिँ मलाई देखेपछि यस्तो भएको तपाईँहरूलाई भन्ने बुझ्छु है त म। क्यान्डिड, फोन, हेडसेट, ल different, happy in public speaking. I'm running away. भाग्न थाल्नु भएको चाहिँ I am running away लेख्नु भएको छ है। How cheerful, smile, exams on the way. Personality. सो सेम कुरा जसले लेख्नुहुन्छ नि त्यो अलिकति ठुलो भएर आउँछ है। सो एक्जस्टेड, सेसन, स्माइल, ब्युटिफुल स्माइल, यो चाहिँ कमन भएपछि यो बिकम्स बिग। फन, च्याम्पियन्स, च्याम्पियन्स है, तपाईँहरूलाई पनि रिप्रेजेन्ट गर्नुभयो एकजनाले होइन, अल द च्याम्पियन्स। जेन्युइन, स्ट्रेस, हेडेक, हेडेक पनि लेख्नु भएको छ है। feeling not so well, feeling not so well, me too, feeling not so well हैन। बिस जनाले गर्नुभयो हैन, हामी कतिजना छौँ यहाँ, 30 रहेछौँ ल। सो अलिकति अझै वेट गर्छु है, 21 भयो। कन्फिडेन्ट, फ्लावर, चकलेट क्रेभिङ भनेर नै आएको छ। ओके, सो 21 रेस्पोन्सेस आयो, 22 पनि आइसक्यो। सो लेट्स नट टेक मच टाइम यसैमा। सो इन्ट्रेस्टिङ कुराहरू हामीले यहाँ पढ्यौँ होइन। सो इट वाज जस्ट फर फन, आइस ब्रेकिङको लागि। सो लेट्स मुभ फरवर्ड है। सो मैले भोटिङ चाहिँ क्लोज गरिदिएँ। सो धेरैजना चाहिँ ब्युटिफुल स्माइल, एक्जस्टेड स्माइल, सेसन र अलिकति मलाई देखेको चाहिँ हेडेक देखेँ मैले है त। ओके ल, कुल।
यसपछिको नेक्स्ट त्यो पनि अलि इन्ट्रेस्टिङ छ, तपाईँले चाहिँ हेर्नु होइन राम्रोसँग। इट्स अ भिडियो, यसमा चाहिँ वी विल सी सोसियल मिडियाको स्टार्टिङबाट एन्डसम्म अलिकति इन्ट्रेस्टिङ वेमा चाहिँ प्रेजेन्ट गरेको छ। सो आइस ब्रेक गऱ्यौँ, लेट्स वाच अ सर्ट क्लिप एन्ड देन विल मुभ फरवर्ड। साउन्ड आएको छ कि आएको छैन एकचोटि कन्फर्म गर्नु त। आइरहेछ, प्ले गर त। Science historian James आछ है, ल सबजना एकदमै कम्फर्टेबली बसेर मिस नगर्नु है, एउटा पनि सिन मिस नगर्नु, स्टार्टिङबाट एन्डसम्म कम्प्लिट हेर्नु क्लियरली। Science historian James Burke once said, "You can only know where you're going if you know where you've been." Even though he was referring to life on a philosophical level, the same can be said about the evolution of the influential platforms we've adopted the past 2 decades. Because if we take a hard pause right now and reflect on how far we've come on a digital level, where would we be without MSN, ICQ, Reddit, Napster, or MySpace, the true OG inventions that radically changed the way we connect, create, and express ourselves instantly? And without today's social pillars, where would we know where we're headed next? MySpace is regarded as the platform that influenced social networking as we know it. In 2003, the California-founded website exploded in popularity when hordes of students gravitated towards the novel idea that staying connected with friends was possible without having to leave the house. Not long after, in 2004, a new player stepped into the game and dethroned MySpace, and that was Facebook, an instant hit with university students in North America, putting likes, comments, and pokes on the map, but more importantly, normalizing photo sharing and network visualization as we know it. The rest, well, they say it's pretty much history. The emergence of social apps began to roll out at a steady pace. In 2005, we said hello to YouTube. In 2006, Twitter flocked to the scene. 3 years later, messaging platform WhatsApp found a secure place on our phones. In 2010, we were introduced to filters thanks to Instagram. We found the thrill in short-lived content thanks to Snapchat in 2011, embraced bite-sized content in 2012 with Vine, and became the music video star we've always dreamed of in 2017 thanks to TikTok. According to wearesocial.com, there are close to 4 billion social media users today, which comes as no surprise when we are all social creatures, as proven in the 40% increase many of these apps saw the first weeks into quarantine. It seems that we may have our social bases covered for now, but as we continue to scroll, swipe, and tap to stay informed and entertained, our imaginations can only continue to run wild as it once did for our social historians. ओके, सो रमाइलो भयो कि भएन भिडियो हेर्दाखेरि? रमाइलो भयो है। सो 4 बिलियन युजर्सहरू रहेछ सोसियल मिडियामा, राइट? क्वारेन्टाइनको बेलामा 40% त इन्क्रिज भयो रहेछ सोसियल मिडियाहरू युज गर्न थाले रहेछ मान्छेहरूले। अनि यो छ होइन, डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्सहरू विथ टाइम आउँदै गयो। त हामीले अहिले फिल्टर हाल्छौँ नि फोटोमा, 2010मा आएको रहेछ है। सो कस्तो चेन्जेसहरू भइरहेछ, एन्ड स्वाइप, ट्याप होइन, स्क्रल गर्दै जाँदा वी आर इन्ट्रोड्युस टु मेनी थिङ्स होइन, हियर एन्ड देन नयाँ कुराहरू चाहिँ आइरहेको छ। सो द्याट्स इन्ट्रेस्टिङ होइन। सो यो सबै सोसियल मिडिया प्लेटफर्म्सहरू जुन विथ टाइम आइरहेको छ, सो हाउ आर वी गन युटिलाइज इट होइन? सो हामी युटिलाइज कसरी गर्नेहरूलाई हामीले युटिलाइज त गर्नु पर्यो। सो द्याट्स वाट वी विल टक अबाउट इन टुडेज सेसन। सो वाट इज पर्सनल ब्रान्डिङ भनेर चाहिँ मैले हाम्रो मिस्टर एआईलाई सोधेको थिएँ है। अब हामी गुगल एआई, अहिले त एआईको एकदम चलिरहेछ। सो when I asked Mr. AI what is personal branding, Mr. AI ले के भन्नुभयो भने personal branding is the process of creating a unique image and reputation for yourself. Right? You will create a unique image and reputation for yourself. तपाईहरुले आफ्नो लागि एउटा unique image or reputation create गर्नुहुन्छ based on your skills, experiences and values that sets you apart from others in the market. It involves showcasing your strengths and unique qualities to establish a recognizable and distinguishable identity in your personal life or professional life. Right? So it's pretty clear and I'm like little happened to you. यही हो भन्ने. And then अब Google the best friend हो, AI त बल्ल आएको.
So again, let's ask our best friend, Mr. Google. So Google सोद्धाखेरि गुगलमा के आयो भने personal branding is the conscious and intentional effort to create and influence public perception of an individual by positioning them as an authority in their industry, elevating their credibility and differentiating themselves from the competition to ultimately advance their career, increase their circle of influence, and have a larger impact. So यो सुन्दै गर्दाखेरि what happens is a lot of person think that oh मेरो personal brand चाहिँ यो हो, मेरो personal branding चाहिँ यो हो, हैन? मेरो मैले यस्तो गरेको चाहिँ यो मेरो personal branding हो. But reality कस्तो छ भने what is really personal branding? हैन? रियालिटीमा personal branding भनेको चाहिँ के हो त एक्चुअली भन्दाखेरि एउटा मिसम्याच हुन सक्छ है. There might be a mismatch when we are talking about के हो त मेरो पर्सनल ब्रान्डिङ कसरी थाहा पाउने. सो मानम पहिला डेफिनेसन बुझिहालौँ. सो पर्सनल ब्रान्ड र पर्सनल ब्रान्डिङ भन्ने दुईटा छुट्टै पार्ट हुन्छ है. पर्सनल ब्रान्ड भनेको अ पर्सनल ब्रान्ड इज रुटेड इन द माइन्ड्स अफ पिपल इन द मार्केट है. र पर्सनल ब्रान्डिङ भनेको पर्सनल ब्रान्डिङ इज द एफोर्ट टु कम्युनिकेट एन्ड प्रेजेन्ट यर भ्याल्यु टु द वर्ल्ड. सो पर्सनल ब्रान्डमा के हुन्छ भने मान्छेले कसरी हेरिरहेछ, वाट दे थिङ्क अबाउट मी, वाट दे आर थिङ्किङ अबाउट मी. मानव प्रोडक्ट हो भने मान्छेले मलाई एज अ प्रोडक्ट कसरी सोचिरहेछ, त्यो पर्सनल ब्रान्ड हो. र पर्सनल ब्रान्डिङ भनेको कस्तो भने इट्स मी एज अ प्रोडक्ट, इट्स माई एफोर्ट टु कम्युनिकेट एन्ड प्रेजेन्ट माई भ्याल्यु टु द वर्ल्ड. म एज अ प्रोडक्ट कसरी भ्यालुएबल छु होइन, हाउ एम आई भ्यालुएबल टु अदर्स होइन, or those people in the market, right? So a true personal brand revolves around what other people say about you. Personal brand भनेको what they are telling about you, तिनीहरू तपाईको बारेमा के भनिरहेछ तिनीहरूले. र पर्सनल ब्रान्डिङ revolves around what you say about yourself. पर्सनल ब्रान्डिङ भनेको तपाईले तपाईको बारेमा के भन्नुहुन्छ भन्ने कुरा हो. तपाईले मपाई गर्नु पर्यो के आफ्नो बारेमा, आफ्नो तारिफ आफै गर्नु पर्यो, so that they will know that this is you. हैन, हामीलाई लाग्छ हामीले आफ्नो कुरा भन्दाखेरि आफ्नो तारिफ गरे जस्तो लाग्छ हैन. बट सर्टेन केसेसमा यु हेभ टु शो your skills, your experiences, what you have learned, what you can do, how you can add value. And यी कुराहरु तपाईले भन्नुभयो भने only then the person can see, हैन, only then he can analyze or she can analyze, हैन, only then the market can analyze. So हामीले ती कुराहरु भन्नु पर्यो, we have to share, हैन. So we live in a time where everyone is overly focused on their branding and not focused enough on their brand, है. सो हामी ओभरली ब्रान्डिङमा फोकस भइदिन्छ, बट देन हामी ब्रान्डमा फोकस हुँदैनौँ. सो यो दुईटालाई इक्वली लानुपर्छ भन्ने पनि बुझ्नु पर्यो. तपाईले म यस्तो भन्नुभएको छ, बट यु आर नट फोकस्ड अन वाट द मार्केट इज थिङ्किङ अबाउट यु. मार्केटले के सोच्छ भन्ने कुरा तपाईँले सोच्नु भएको छैन. ब्रान्डिङ इज सर्फेस लेभल हैन, वेयर ब्रान्ड इज एन इमोसनल कनेक्सन है. ब्रान्डिङ भनेको जस्ट सर्फेस लेभल हो भने ब्रान्ड इज अ इमोसनल कनेक्सन. अब ब्रान्डिङ त तपाईँले गर्नुभयो, बट ब्रान्ड भनेको त इट्स कनेक्सन बिट्विन मी एज अ प्रोडक्ट एन्ड दोज पिपल होइन, हाउ दे सी मी. सो द्याट्स इमोसनल कनेक्सन. सो मुभिङ फरवर्ड म चाहिँ क्लियर गर्छु तपाईँलाई थ्रु द सेसन. सो फर्स्टली चाहिँ म सोध्छु होइन, वाट डु यु थिङ्क अबाउट योर सेल्फ. होइन, एक दुईजना धेरैजना सबै बोल्न भ्याइँदैन. If you are interested, hey, what do you think about yourself? Hand raise गरेर भन्नु न, अनम्युट गर्दा नि हुन्छ. Anyone? What do you think about yourself? तारिफ गर्न पर्यो आफ्नो, म यस्तो गर्छु अथवा मेरो स्किल छ, मेरो एनीथिङ सर्टमा. What do you think about yourself? How would you say it? जे भन्दा नि हुन्छ. देयर इज नो रङ आन्सर, देयर इज नो राइट आन्सर. आई लाइक यु हेभ टु डु ब्रान्डिङ, पर्सनल ब्रान्डिङ एकचोटि चाहिँ एकजनाले जस्ट गरिदिनु त. एनीवन? Hello everyone. Hi Rohit ji. This is Sukriti Hello. Shrestha. Currently MBBS fourth year medical student, and I am also connected to Rotaract Club of KIST Medical College, and I love
public speaking, writing poetry sometimes, and now I'm currently community service director in this Rotire, and I've also been associated with other NGOs that have been working in the field of public health as well. Thank you. Okay, thank you so much. Right? So हामी अहिले चाहिँ के गरिरहेछ भने it's not we are finalizing कि we are not finalizing what Sukriti, right? Sukriti ji is. We are not finalizing on her. We are not judging. She states something that is personal branding. Now, do I know the same about her? Is brand. हैन तपाईले अहिले भन्नुभयो for now I know, but before I didn't know. हैन next time if I remember and if I see you I might recall something. So brand र branding चाहिँ फरक हुन सक्छ है. So मेरो केसमा है I might think that I am the most generous person in the world. है म एकदमै वर्ल्डको म जेनरस पर्सन हो भन्ने म सोच्छु. सोच्न त पाएँ नि त, पाइन र पाएँ होइन. बट maybe the public sees me as तपाईहरू maybe मानौँ तपाईहरू you see me as a selfish, greedy, होइन, entitled, all these different things. Hey, you might see me in that way, but I think I am the most generous person in the world. So अब के भयो भने there is a clash, right? There is a clash of what my personal brand means to me and what my personal brand means to other people, right? So के भयो, clash भयो. मैले के सोच्थे, म त जेनरस पर्सन हो, यो वर्ल्डमा म जस्तो जेनरस पर्सन त कोही छैन भन्ने मैले सोच्थे. But then you think me as greedy, selfish, entitled, होइन. So यहाँ के भयो, क्ल्यास भयो. मैले सोचेको मेरो पर्सनल ब्रान्डमा र तपाईहरूले देखेको मेरो पर्सनल ब्रान्डमा के भयो, क्ल्यास भयो. So important is you need to understand your personal brand. होइन, हाम्रो क्ल्यास हुनु भएन. So how you can do that is सुरुमा you have to know है what is your vision. हामीले हाम्रो स्लाइडको अगाडि पनि we recalled होइन, like every day, every time we do हाम्रो mission visions we recall. So what is your vision? So clear communication of vision is important, right? So that it's clear, there won't be a clash. So communicate with clarity. अघि के भन्नुभयो सुकृति जीले, it was short and clear. मैले उहाँले भनेको सबै कुरा बुझे, right? So similarly you might do in the same way. Communicate with clarity. तपाईले के भन्दै हुनुहुन्छ, कसरी आफ्नो ब्रान्डलाई देखाउँदै हुनुहुन्छ, be clear है. Communicate clearly who you are, why you choose to do what you do, why should someone trust you or work with you, and why you, right? So clearly यी कुराहरू कम्युनिकेट गर्नु. Let them be very clear why, है. So यी क्वेशन्सहरूले के गर्छ भने जुन मान्छेहरू तपाईले टार्गेट गरिराख्नु भएको छ नि, it's not that you are targeting the 4 billion people on social media. You are targeting those people of your field, right? हाम्रो बहिनीले त सबले टार्गेट गर्नु त हैन. We are targeting a certain group of people, हैन, and they are our target audience. So हामी तिनीहरूलाई नै रिच आउट गर्ने कन्सेप्टमा हामी अघि बढिरहेछौँ. So similarly you are targeting a certain group of people. मानौँ सुकृतिजीले टार्गेट गर्नुहुने चाहिँ डिफ्रेन्ट फिल्ड हुन्छ भने मैले टार्गेट गर्ने फिल्ड चाहिँ आइटी होला. I am targeting people in IT. I am trying to promote information technology. I am trying to make people know designing field को बारेमा, coding field को बारेमा, how AI हरू कसरी ग्रो गरिरहेछ, right? So maybe I am targeting those people of those field. तपाईहरुको डिफरेन्ट हुन सक्छ. So these questions will make those people clear, right, to be with you or to trust you. You know, like easy बनाइदिन्छ. So when you come out clearly, they understand what you are looking for and whom you would like to work with or etc. ठीक छ? If there is any question, chat box मा राख्दै गर्नु, or you can ask me, हैन. हामी चाहिँ formally भन्दा पनि we will go semi formally, हैन. हामी गफ गर्दै डिस्कस गर्दै we will continue, है. So clear communication of vision भयो. So what next? Next is media. Media is your friend. You should regard media as your friend.
तपाईले सोचेको कुरा तपाईको ड्रिम you can publicize your dream. Let it be known far and wide. But a world of a difference your work will make. And don't shy from asking those interested in your kind of work to partner with you because you believe you are the best they can work with for this particular type of project or segment. Right? So you have to publicize your dream, let it be known far. Manam, हाम्रो बहिनीको हाम्रो vision, mission, core values हरू सबै कुराहरू थियो. हामीले सोचिरहेको थियो यस्तो गर्नु छ हामीलाई. But then if we wouldn't have publicized it, if we wouldn't have let it be known by you all, हैन नेपाल भरि, if we wouldn't have let you known with the information, what difference we want to make, if we wouldn't have said, हैन, so we wouldn't have found you. What happened is we shared everything. हैन यो मैले मेन्सन गरेको कुराहरु हामीले शेयर गर्यौं, तपाईहरुले देख्नुभयो, तपाईहरुसँग हाम्रो म्याच भयो, हैन हाम्रो टार्गेट अडियन्स र तपाईलाई तपाईले गर्न खोज्ने काम हामीले गर्न खोज्ने काम म्याच भएको भएर त we are together as a, right? So you have to publicize what you want, हैन what difference you will make. So यो कुराहरु तपाईले पनि तपाईको पर्सनल लेभलमा चाहिँ तपाईले यो गर्नुपर्ने हुन्छ, हैन as organization होस्, as personal level होस्, you will have to do these things. Social media is a great tool to use, but ensure you have guidance from social media professionals and content creators. But एउटा कुरा यहाँ चाहिँ के मेन्सन गरेको छ भने social media चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ हो, एउटा ग्रेट टुल हो, but then if you don't know how to use it, how to utilize it, फेरि त्यहाँ मेस हुन सक्छ, ब्लन्डर हुन सक्छ. So you have to have a proper information. कोही social media professionals होला, take guidance from them. तपाईको वरिपरि होला, we have experience in this field, you can take guidance from them. Contents हरु, content creators हरु, तपाईले के लेखिराख्नु भएको छ, लेखेको कुराहरु कसरी लेख्नु भएको छ, how you are presenting भन्ने कुरा नै हो बेसिकली लास्टमा गएर. So you have to make sure you are presenting in a good way, in a positive way, in a clear way. So you have to take expert advices हरु. मानौं तपाई आज यो सेसनमा हुनुहुन्छ, so at least you will have some information, some knowledge about branding, personal branding, what is brand, right? So त्यसरी नै you further पनि you have to take sessions, you have to learn, ask people. Maybe after the session you can ask me, contact me if you want to make it more better, हैन, you can have suggestions from me. So you have to ask people. मानौं if you can't afford, अब तपाईले हायर नै गर्न एफोर्ड गर्न सक्नु हुँदैन भने पनि you can do your own research, है, you can do your own research first place मा. And second place मा what you can also do is you can contact show hosts requesting an interview or a feature. You have to request to feature you. You have to request to take interview of you. And I'm like, but that's not true. If you are doing it for a good cause, and if you want your dream to be known, if you want similar dreams to be with you, to work with you, and to help you achieve what you are dreaming, you have to do it. केही गर्नै छैन भने त चुप लाएर बसे भयो, सोशल मिडिया खोल्नै परेन, हैन, यसो स्क्रल गर्दै बस्यो. But then if there is a cause, you have to be visible हुनै पर्छ, है. So you have to request interviews, चिनेको होस्टहरु छ भने कुरा गर्ने, इन्टरभ्युजहरु दिने, right? Features को feature गर्दिनु भन्ने. If you have done a great thing, accomplishment छ भने you have to give it to someone, please feature this is my accomplishment, right? So यस्तो कुराहरु चाहिँ गर्नुपर्छ. Next is एकदम important, document your work and impact, then tell the world, हैन. तपाईले के इम्प्याक्ट गर्नुभछ, के गर्नुभछ, त्यो कुराहरु चाहिँ तपाईले डकुमेन्ट गर्नुपर्ने हुन्छ, है. सो मानम थ्रु द 5 years, 5 वर्षमा मैले डिफरेन्ट संस्थाहरुमा मैले काम गरे, डिफरेन्ट मैले राम्रो कामहरु गरे, डिफरेन्ट मैले कम्युनिटी वर्कहरु गरे, डिफरेन्ट मैले डोनेसन्सहरु गरे. सो यु हैव टु कीप अ ट्र्याक सो दैट तपाईले कुनै एउटा ठाउँमा तपाईले गरे हेर्दाखेरि इट मस्ट बी क्लियर कि मैले यस्तो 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 गरेको थिएँ. अब अहिले तपाईहरुलाई सोधे भने तपाईहरुले सबैजनाले कति न कति राम्रो कामहरु गर्नुभएको छ. But then if I ask you right now, you have to search, खोज्नु पर्ने हुन्छ मैले के गरे, अनि कतिपय कुराहरु त छुट्छ भन्दाखेरि पनि, अथवा हामीलाई याद पनि हुँदैन. सो प्लिज डकुमेन्ट इट एउटा प्रपर वेमा राख्नुस्. तपाईले के गर्नुभएको छ, फोटोजहरु हो भने डिफरेन्ट फोल्डर्सहरु बनाएर राख्नुस्, हैन. तपाईले लेखेको आर्टिकल्सहरु हो भने त्यसलाई पनि राम्रो फोल्डर वाइज राख्नुस्, अथवा कसरी राख्नुहुन्छ तपाईले, कसरी तपाईलाई इजी हुन्छ त्यो फर्मेट तपाईले त्यो डकुमेन्ट गरेर राख्नुस्, सो दैट यु क्यान टेल इट टु द वर्ल्ड. सो हाउ यु क्यान टेल, है, त्यो अब नेक्स्टमा आउँछ.
सो तपाईँले आफ्नो गरेको कामहरू चाहिँ ट्र्याक गर्नु फर्मेटमा है र इफ यु हेभ बिन इन द सेम फिल्ड फर ओभर 5 years 1 वर्ष 2 वर्षको कुरा भइरहेको छैन होइन मानौँ तपाईँले लङ टाइम एक्सपिरियन्स छ कुनै कुरामा भने तपाईँले ती सबै कुराको एउटा डकुमेन्ट्री बनाउन सक्नुहुन्छ अफ यर वर्क बिकज यु हेभ इट डकुमेन्टेड तपाईँले एउटा भिडियो बनाउन सक्नुहुन्छ एउटा डकुमेन्ट्री बनाउन सक्नुहुन्छ तपाईँको कामको तपाईँको सक्सेसको तपाईँले के च्यालेन्जहरू पाउनुभयो तपाईँको प्रोग्रेस के भयो राइट सो तपाईँले गरिराखेको गुड कजको सिचुएसनमा के भयो र मानौँ यही प्रोजेक्टको इक्जाम्पल हाम्रो बहिनीमा हामी राम्रो एउटा कजको लागि हामी अघि बढिरहेछौँ डिफ्रेन्ट गुड सेसन्सहरू लिइराख्नु भएको छ डिफ्रेन्ट गुड सेसन्स आर कमिङ अप यु आर लर्निङ मेनी थिङ्स यु विल लर्न मोर राइट सो स्टार्टिङको फेजदेखि लास्ट डेसम्म डकुमेन्ट थिङ्स के सिक्नुभयो के गाह्रो पर्यो कुन कुरामा टपिक गाह्रो थियो कुन कुरा इजी लाग्यो कुन कुरा हेल्पफुल भयो अब तपाईँहरू अलिपछि तपाईँहरू कम्युनिटीमा जानुहुन्छ राइट त्यहाँ जाँदाखेरि तपाईँलाई के प्रब्लम्स तपाईँले फेस गर्नुभयो के तपाईँलाई इजी भयो हाउ वाज द कम्युनिटी डिफ्रेन्ट थिङ्स इट विल कम अप मेनी थिङ्स सबै कुराहरू तपाईँले राख्नुभयो भने वाट यु क्यान डु यु क्यान मेक अ सर्ट डकुमेन्ट्री you can be visible to people, right? So अर्को कुनै संस्था यही काम गरिरहेछ र if they see it that you have done it in a great way, they might approach you themselves. किनभने तपाईँले त्यो टार्गेट अडियन्सलाई म्याच गर्नुभयो नि त सो तिनीहरूले आफै रिच आउट गर्छन् तपाईँहरूलाई लेट्स डु इट सो दिस इज हाउ पर्सनल ब्रान्डिङ इज गोइङ अन पर्सनल ब्रान्डिङ भइरहेछ है समटाइम्स इट्स गुड टु मेन्सन फिगर्स हियर एन्ड देयर टु सो द ट्रान्सपेरेन्सी एन्ड हेल्प people figure out roughly what the impact your work have been है सो अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले चाहिँ फिगर्सहरू मेन्सन गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ राइट सो मेन्सन फिगर्स कति क्वान्टिटी कति 20 जना 15 जना 30 जना 100 people 200 people 500 राइट सो मेन्सन द फिगर्सहरू राख्यौँ भने क्लियर लाग्छ कि क्लियरिटी आउँछ कति स्टुडेन्ट्स कति टिचर्स राइट सो मेन्सन फिगर्स हियर एन्ड देयर डिफ्रेन्ट केसेसहरू यो आफ्नो सिचुएसनलाई आफै बुझेर इम्प्लिमेन्ट गर्ने सो के हुन्छ भने त्यसले गर्दा ट्रान्सपेरेन्सी हुन्छ मान्छेहरूले रफली फिगर आउट गर्न सक्छ तपाईँले कति कुन लेभलको इम्प्याक्ट पुऱ्याइसक्नु भएको छ होइन तपाईँ यही फिल्डमा काम गरेको 1 वर्ष भयो भने ट्र्याक इट यति मैले यति टाइम काम गरेको मैले यतिजनालाई इम्प्याक्ट गरेको छु यतिजनालाई मैले बुझाएको छु भनेको छु सिकाएको छु राइट सो मेन्सन फिगर्स र अर्को भनेको सर्ट भिडियोज एन्ड फोटोग्राफ्स एभ्री नाउ एन्ड देन आर ग्रेट तपाईँले गर्दै गर्दाखेरि अब हामीले कतै गएर डोनेसन गरिरहेछ भने अब हाम्रो अहिलेको कन्सेप्ट कस्तो आइसकेको छ भने फोटो खिचेर किन देखाउनु पर्यो मान्छेहरूलाई मेरो मनको खुसीको लागि गरेको नि त होइन इफ इट्स रेयर तपाईँले धेरै वर्षमा एकचोटि गर्ने हो भने त त्यो त अब मनकै खुसीको लागि हो इफ यु आर डुइङ इट फर कम्युनिटी संस्थाबाटै अथवा एक्लैले लङ टाइम एभ्री डे कन्टिन्युसली इफ यु आर डुइङ द सेम थिङ्स अगेन एन्ड अगेन यु अल्सो निड सपोर्ट अथवा तपाईँ मिलिनियर बिलिनियर हुन पर्यो right you'll need support you will need people who can help you who can give you money who can give you donations so that you can do it for others so how you will do it you need people to trust you right why will they give you money you need them to trust you to gain trust you know so त्यसको लागि how you can build is you can take short photographs short videos if you are going to if you are playing with them if you are giving them whatever situation anusar you have to take it every now and then if you have money तपाईले तपाईको कन्टेन्टलाई चाहिँ प्रमोट गर्नु is another plus point प्रमोट गर्दिने आफ्नो कन्टेन्टलाई so that large number of people can see it यस्तो गरे रहेछ उले अथवा यस्तो गरे रहेछ यो संस्थाले अथवा यस्तो भइरा रहेछ यो संस्थामा हामी पनि गएर जोड्यौं अथवा यो मान्छेले यस्तो गरिरहेछ लेट्स कनेक्ट विथ देम लेट्स सपोर्ट हिम or her right there are people who are willing to help so हामी त्यसरी हाम्रो कन्टेन्ट्सहरु प्रमोट पनि गर्न सकिन्छ प्रमोट भनेको के भने there are different ways of promoting your content you can give your videos and photographs to some media portals you can boost it in your social media sites you can give it in some news portals right so different ways ma तपाईले चाहिँ promote you can print out हैन digitally होस् अथवा print form मा होस् you can promote it in many ways so कसरी हुन्छ if you have money you can promote it so त्यो के हुन्छ प्लस पॉइन्ट हुन्छ so with the help of digital marketer that will help you do it right so digital marketer को expert guidance को साथ you can do it right if you have money हैन नभए पनि
you can do the other things. So next is your image. Your image. The way you show up determines so much about the outcome of meeting and or speeches as a matter of urgency, हैन? So तपाईं मिटिङमा जाँदै हुनुहुन्छ, तपाईं कसैलाई भेट्न जाँदै हुनुहुन्छ, एनालाइज गर्न सिचुएसन, लाइक कहाँ जाँदै हुनुहुन्छ, कसलाई भेट्न जाँदै हुनुहुन्छ, तपाईं आफ्नो वार्डरोबमा नि वर्कआउट गर्नु, हैन, विथ द हेल्प अफ इमेज कन्सल्टेन्ट. सो मैले चाहिँ अब रियली कस्तो गर्ने भनेरै राखेको छु, हैन. सो सबै यो गर्न पोसिबल होला नहोला, बट देन एक्ज्याक्टली यही नगरे पनि यु क्यान एटलिस्ट थिङ्क, म यो मान्छेलाई भेट्न जाँदैछु, म यतिको फर्मल भएर चाहिँ जानुपर्छ, राइट. म यतिको लेभल अफ टोनमा चाहिँ म बोल्नुपर्छ, म यसरी बोल्ने हो, राइट. सो त्यो पनि ब्रान्ड हो, पर्सनल ब्रान्डिङ हो, त्यहाँ नि भइरहेछ तपाईँको. वी हेभ नेभर थट, वी नेभर थिङ्क, कति क्लिन हुनुहुन्छ, हैन. एभ्री टाइम इट्स नट अबाउट सोइङ अफ, इट्स अबाउट द प्रोसेस हो के, हैन. हामी फर्मल भएर किन जान्छ, बिकज द्याट्स हाउ वी विल डु इट, द्याट्स हाउ वी विल डिल विथ इट, राइट. तपाईँको वार्डरोबमा पनि यु क्यान वर्क. The next most important thing in showing up is what comes out of your mouth. है, तपाईं जानुभयो, भेट्न जानुभयो, कसरी बोल्नु भयो भन्ने कुरा हो. So you need to work on your communication skills. ठुलो मान्छे एउटा भेट्न जानुभयो, maybe he was going to give you certain amount of money as a help, हैन, अब मानम for your project, तपाईं जानुभयो अनि फर्मली त जानुभयो, तर गएर हेलो नमस्ते के छ यार भन्दिनु भयो ल, हैन. सो व्हाट यु सेड, के अब के छ, आफ्नो वर्ड्स एक्चुअली बोलिसकेपछि रिटर्न दिन मिल्दैन भन्ने सुनिरहेको हुन्छौँ नि हामी. सो हाउ वी आर कम्युनिकेटिङ इज इम्पोर्टेन्ट. बरु धेरै सुन्ने थोरै बोल्ने नि भनिन्छ, हैन. सो बी स्योर वाट यु आर सेइङ. बोल्नु अघि अन्डरस्ट्यान्ड गरेर कुराहरू बुझेर बोलेको चाहिँ राम्रो. सो यु हेभ टु अल्सो वर्क अन यर कम्युनिकेसन स्किल्स. ड्रेस मात्रै फर्मल भएर भएन. Now you also have to work out on how you will talk with them, how you will deal with them. तपाईं कसरी कम्युनिकेट गर्नुहुन्छ भन्ने कुरा नि तपाईले चाहिँ प्र्याक्टिस गर्नु पर्यो. सो कम्युनिकेसन स्किल्समा पनि वर्कआउट गर्नु इज भेरी इम्पोर्टेन्ट. जब तपाईले आफ्नो पर्सनल ब्रान्डलाई तपाईको आफ्नो एसेट मान्नुहुन्छ, देन यु क्यान गेट अ भेरी गुड रिजल्ट आउट अफ इट. तपाईको पर्सनल ब्रान्ड इज योर एसेट. एसेट्स बुझ्नुहुन्छ नि, हैन, सबैजनाले. सो तपाईको पर्सनल ब्रान्ड तपाईको एसेट हो, लायबिलिटी हैन, एसेट हो तपाईहरु. ओके. सो हाउ यु विल मेक इट, इट्स अप टु यु. कति वर्थ बनाउने तपाईको त्यो पर्सनल ब्रान्डलाई, कतिको भ्यालुएबल बनाउने भन्ने चाहिँ तपाईहरु, इट्स अप टु यु, राइट. सो वर्क इट इन अ गुड वे. So त्यसको लागि what you can do is you can be consistent in your marketing, communication, positioning, right? So that you can get your perception of what the public can be at the same page as you, right? So त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ, तपाईले मार्केटिङ गर्ने, प्रपर मार्केटिङ गर्ने, प्रपर कम्युनिकेशन्सहरु गर्ने, प्रपर पोजिसनिङहरु गर्ने, so that तपाईको कन्सेप्टमा तपाई जुन पेजमा हुनुहुन्छ नि, ऑडियन्स पनि सेम पेजमा होस् भनेर. सो व्हाट आई एम टकिङ अबाउट, लाइक व्हाई आई एम सेइङ सेम पेज. अघि के भयो, त्यो सेम पेज थिएन, हैन. मैले भनिरहेको थिएँ म वर्ल्डको सबभन्दा जेनरस मान्छे हो, एन्ड पीपल वर, यु गाइज वर थिंकिङ दैट आई एम ग्रिडी एन्ड सेल्फिश. सो वी आर नट इन द सेम पेज. सो अब मैले प्रपर मार्केटिङ, कम्युनिकेसन, पोजिसनिङ र अगाडिको जुन मैले भनेका कुराहरू मैले गरे भने व्हाट विल ह्यापन इज यु विल बी इन द सेम पेज एन्ड मी टू. मैले अहिले आएर भनिदिन्छु म त नेपालमा यस्तो कम्युनिटी वर्क गरेछु, लाइक म त पोभर्टी हटाउनको लागि आई हेभ डन अ ग्रेट, हैन, एन्ड यो अब छिटै नै भइहाल्छ ल, आई विल डु इट. वाइ विल यु ट्रस्ट इट? मैले भन्दैमा वेयर इज द प्रुफ, वेयर इज द ट्रान्सपेरेन्सी, वाट आर द नम्बर्स, हैन. सो यी कुराहरू हुन्छ. सो यु हेभ टु डु प्रपर मार्केटिङ, कम्युनिकेसन, पोजिसनिङ, सो द्याट यु क्यान get your perception of what your personal brand is, right? Similarly, अब हामीले चाहिँ के गर्ने भने त्यो जुन ब्रिज छ नि पर्सनल ब्रान्ड र पर्सनल ब्रान्डिङको, त्यो ब्यारियरलाई चाहिँ हामीले चाहिँ ब्रिज गर्न छ.
Okay, so a barrier between what you say and what public will understand. त्यो ब्यारियरलाई नै हामीले ब्रिज गर्ने हो, सेम पेजमा हुने हो, हामीले सेम कुराहरू अन्डरस्ट्यान्ड गर्ने, बुझ्ने हो. ओके, अहिलेसम्म क्लियर छ सबैलाई? क्लियर छ है? सो अघिसम्म हामीले भनेको कुराहरूलाई चाहिँ हामीले राम्रोसँग फलो गरेर राम्रोसँग त्यसलाई प्रेजेन्ट गर्यौं भने हामीले के गरिन्छ, हामीले डिस्कनेक्सन बिल्ड गरिदैन. वी विल यो हामीले ब्यारियर चाहिँ के गरिन्छ, कनेक्ट गरिन्छ, ब्रिज हुन्छ एउटा, लाइक इट्स कम्प्लिट, वान एन्ड टु अनदर हुन्छ. तर हामीले ती कुराहरूलाई फलो गरेन भने वी माइट ह्याभ अ ब्यारियर बिट्विन वाट यु से एन्ड वाट पब्लिक विल अन्डरस्ट्यान्ड. सो वाट इज इम्पोर्टेन्ट इज टु ब्रिज द ग्याप है. जस्ट अ मिनट है. ओके, म धेरै बोलिरहेको छु नि त, म एक्लै बोलिरहेको छु, मेरो घाँटी थोरै बसे जस्तो भयो. सो मैले पानी खाएको के. सो त्यहाँ समवन वाज राइटिङ एन्ड आई वान्ट टु ड्रिङ्क वाटर. अघि सुरुमा आइस ब्रेकिङमा सो मैले पनि पानी खाएर आएको होला है. ठिक छ, आई सी प्रकृति इज लाफिङ. ओके, बोर हुनु भएको छैन नि सबैजना? स्याटरडे वेस्ट भएको छैन होइन? रमाइलो भइरहेछ? ठिक छ. So what is important is to bridge the gap. So whatever you think your personal brand is, you can communicate or translate that exactly to the public so that the public can also be on the same page as you. So तपाईले जे सोचिराख्नु भएको छ, तपाईलाई जे लाग्छ आफ्नो बारेमा, त्यो तपाईले राम्रोसँग क्लियरली कम्युनिकेट गर्न पर्यो. तपाईले उनीहरु बुझ्दैन भने ट्रान्सलेट गर्न पर्यो so that they will understand exactly what you want them to understand. And that is how you are going to able to create a strong, cohesive, recognizable personal brand. You'll build a strong, cohesive, and recognizable personal brand. So now, so again I'm asking, so what do you think your personal brand is? Task garum na hai. What we will do is let's create a breakout. That will be easy, I guess. Ani duita parts hai. What do you think is your personal brand, and what do you think about your fellow mates' personal brand? Right? So त्यसको लागि चाहिँ हामी एकअर्कालाई हुनु पर्यो. We have to know. So के गरौँ, म ब्रेकआउट क्रिएट गर्छु, तपाईहरु जानु, डिफरेन्ट ब्रेकआउट्स क्रिएट गर्छु, तपाईं इन्टरेक्ट गर्नु, बोल्नु, बुझ्नु, एन्ड देन अन्डरस्ट्यान्ड इच अदर. अनि तपाईहरु फर्केपछि सर्टेन एक दुईजनालाई म पिक गरेर म सोध्छु, लाइक व्हाट डिड यु अन्डरस्ट्यान्ड अबाउट द्याट पर्सन, उसको पर्सनल ब्रान्ड के हो. पहिला चाहिँ मानौँ आई क्यान सी मिलीजी हैन, मिलीजीले चाहिँ आफ्नो बारेमा भन्नुभयो सर्टेन कुरा मलाई, बट देन अगेन मिलीजी को ब्रेकआउटमा जो हुनुहुन्थ्यो उहाँलाई सोध्छु म, हाउ शी सीज मिलीजी एज, है. ओके ओके, सो हेलो है, सबैजना आउनु भएछ. सो आफैले भोलिन्टियरली कोही आउनुहुन्छ अगाडि? ओके, क्षितिजजी. हेलो एभ्रीवन. अनि हजुरले चाहिँ हजुरको बारेमा भन्नुहुन्छ कि हजुरसँग को हुनुहुन्थ्यो रुममा? मेरो रुममा चाहिँ सरिता सिंहजी हुनुहुन्थ्यो. सरिताजी हुनुहुन्थ्यो. सरिताजी हुनुहुन्छ यहाँ? हजुर हुनुहुन्छ. ओके, हुनुहुन्छ है. सो क्षितिजजीले चाहिँ आफ्नो बारेमा भन्दै हुनुहुन्छ. यसो दुईजना मध्ये एकजनाको भन्ने हो कि? सो हजुरले आफ्नो बारेमा भन्नुभयो भने सरिताजीले चाहिँ फेरि हजुरकै बारेमा भन्नुहुन्छ कि? हुन्छ, त्यसै म आफ्नो बारेमा भन्छु है त. सो म सरिताजीबाट सुन्छु है त हजुरको.
हजुरको बारेमा सरिताजीसँग सुन्छु अनि हजुरले भन्नु होला आफ्नो बारेमा ओके हुन्छ ओके सरिताजी ल सो व्हाट डु यु नो अबाउट क्षितिज जी क्षितिजी चाहिँ एमबिबिएस पढ्दै हुनुहुँदो रहेछ जनकपुरमा अनि अरू चाहिँ उहाँको बारेमा भन्नुपर्दा पनि एज अ पर्सनल ब्रान्डिङ कस्तो लाग्यो लाइक सेल्फिस रमाइलो लाग्यो कि ग्रिडी लाग्यो कि फनी अब ठिक छ फनी लाग्यो अनि रमाइलो भयो कुरा ओके ठिक छ ओके ओके क्षितिजी भन्नु ल आफ्नो बारेमा मैले चाहिँ के थियो भन्दाखेरि इन्टरेक्सन गर्दाखेरि चाहिँ अब मेरो अलिकति चिनजान भएपछि मात्रै मेरो इन्टरेक्सन हुन्छ नि त राम्रोसँग प्रोपर इन्टरेक्सन गर्ने बानी छ त्यो कारणले गर्दाखेरि चाहिँ थोरै इन्ट्रोडक्सन गरेँ एकअर्कासँग अनि त्यसपछि आफू काठमाडौँ बसेको कुराहरू अलिकति सेयर गरेँ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति इन्टरेक्टिभ भयो जस्तो लाग्यो अनि त्यसपछि अनि यो लामो बेर होइन कहीँ चिन्दै नचिने मान्छेसँग पनि अलिकति इन्टरेक्टिभ कुराले त अलिकति रमाइलो फनी कुरा भएको थियो अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो ब्रान्डिङ राम्रै भयो जस्तो लाग्यो ठिक छ सो बेसिकली मेरो इन्टेन्सन चाहिँ के थियो भन्दा तपाईहरु एकअर्कालाई चिन्ने पनि अपर्च्युनिटी हुन्छ हैन एन्ड साइड बाइ साइड यु विल गेट टु नो इच अदर सो पर्सनल ब्रान्डिङ आफ्नो क्रिएट गर्ने पनि अपर्च्युनिटी भयो प्लस पर्सनल ब्रान्ड बिल्ड गर्ने पनि अपर्च्युनिटी भयो राइट सो ठिक छ विल अगेन डु पछि गएर हैन विल प्र्याक्टिस दिस थिङ्स अगेन लेट्स गो ब्याक टु सेसन है सो हामीले यो गऱ्यौँ ट्याक्स चाहिँ सो अब तपाईले पर्सनल गर्दै हुनुहुन्छ भने इट्स डिफरेन्ट हैन बिजनेस गर्दै हुनुहुन्छ भने इट्स डिफरेन्ट सो इफ यु आर क्लुलेस अफ योर पर्सनल ब्रान्ड एन्ड इफ यु हेभ सम आइडिया बट यु वान्ट टु सोलिडिफाई तपाई चाहिँ थाहा छैन तपाईको पर्सनल ब्रान्ड के हो एन्ड तपाईलाई चाहिँ अब सोलिडिफाई गर्न छ पर्सनल ब्रान्ड के हो भनेर भने चाहिँ ब्रान्ड आर्किटाइप्स भनेर हुन्छ त्यो चाहिँ 12 ब्रान्ड आर्किटाइप्स चाहिँ आर्किटाइप्समा चाहिँ तपाईले वर्कआउट गर्न सक्नुहुन्छ है सो 12 ब्रान्ड आर्किटाइप्स भन्ने हुन्छ सो सेकेन्ड चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यु क्यान रिफर अर डेभलप अ ब्रान्ड गाइड सो ब्रान्ड गाइडले गर्दा के हुन्छ भने इट मेक्स क्लियर अन वाट योर ब्रान्ड भोइस इज वाट योर पोजिसनिङ इज एन्ड वाट योर एस्थेटिक्स आर इट अल्सो हेल्प्स इन मेन्टेनिङ अ कन्सिस्टेन्ट ब्रान्डिङ सो हजुरले के गर्न सक्नुहुन्छ तपाईको एउटा तपाईको ब्रान्ड भोइस के हो तपाईको पोजिसनिङ के हो तपाईको एस्थेटिक्सहरु के हुन् यो चाहिँ तपाईले क्लियरली मिलाउन सक्नुहुन्छ सो त्यसले गर्दा के हेल्प हुन्छ भने तपाईले एउटा राम्रो ब्रान्ड गाइड डेभलप गर्न सकिन्छ अथवा रेफर गर्न सकिन्छ सो यसले गर्दा चाहिँ तपाईले के हुन्छ भने तपाईलाई चाहिँ एउटा कन्सिस्टेन्ट ब्रान्डिङ गर्नलाई हेल्प हुन्छ यु क्यान इट हेल्प्स यु मेन्टेन अ कन्सिस्टेन्ट ब्रान्डिङ अब ठिक छ हामीले दुईटा कुराहरु यहाँ चाहिँ बुझ्यौं हैन थोरै कम्प्लेक्स लाग्न सक्छ आर्किटाइप्स भन्ने कुरा छ ब्रान्ड आर्किटाइप्स अनि ब्रान्ड गाइड भन्ने कुरा छ सो ब्रान्ड आर्किटाइप्स थाहा पाउनु पर्यो र ब्रान्ड गाइड चाहिँ डेभलप गर्न पर्यो है अब तपाईको ब्रान्डको लागि होस् अथवा आफ्नै लागि होस् कम्पनीको लागि होस् हैन डजन्ट म्याटर ब्रान्ड आर्किटाइप्स चाहिँ तपाईले आफ्नो लागि पनि तपाईले फाइन्ड आउट गर्न मिल्छ हैन 12 वटा ब्रान्ड आर्किटाइप्स भनेर हुन्छ सो ब्रान्ड आर्किटाइप्सलाई एक्सप्लोर गर्नुभयो भने तपाईलाई ब्रान्ड गाइड बिल्ड गर्न सजिलो हुन्छ है सो द्याट्स सिम्पल हैन धेरै कम्प्लेक्स छैन ब्रान्ड आर्किटाइप्स एक्सप्लोर गर्नु र तपाईको आफ्नो ब्रान्ड गाइड चाहिँ बिल्ड गर्नु सो कसरी ब्रान्ड आर्किटाइप्स हामीले गर्न सकिन्छ भन्दाखेरि देयर आर डिफरेन्ट ब्रान्ड आर्किटाइप्स 12 वटा ब्रान्ड आर्किटाइप्सहरु छन् इनोसेन्ट सेज एक्सप्लोरर हैन यिनीहरु डिफरेन्ट 12 आर्किटाइप्सहरु छन् सो त्यसको त्यो रिङमा चाहिँ डिफरेन्ट कुराहरु पर्छ के सो मानम तपाई क्रिएटर हो भने इनोभेसन है प्रोभाइड स्ट्रक्चर र डिजायर त्यो पर्यो तपाईमा इफ तपाई सेज क्याटेगोरीको तपाईले चाहिँ चुज गर्नुभयो ब्रान्ड आर्किटाइप भने त्यसमा के पर्छ नलेज एक्सप्लोर स्पिरिचुअलिटी है सो यसरी तपाईले चाहिँ कुनसँग तपाईको एलाइन हुन्छ तपाईले लिगेसी हो कि कनेक्सन हो कि एन्जॉयमेन्टको लागि हो कि बिलोंगिङको लागि हो कि केको लागि हो अब पावर हो कि लिबरेसन हो हैन सो त्यो अनुसार चाहिँ तपाईहरुले चाहिँ ब्रान्ड आर्किटाइप्सहरु वास्ट अलिकति वास्ट कुरा हैन
बट देन थोरै तपाईँले रिसर्च गरेर एउटा ब्रान्ड आर्किटाइप चुज गरेर अनि तपाईँले ब्रान्ड गाइड बिल्ड गर्नुभयो भने इट विल बी इजी. सो थोरै म समरी गर्छु हैन. सो मेरो समरी गर्दाखेरि चाहिँ देयर इज नो सच थिङ एज अ म्यानुअल टु बिल्डिङ अ पर्सनल गाइड हैन. तपाईँले पर्सनल गाइड बिल्ड गर्ने भनेर चाहिँ त्यस्तो केही म्यानुअल छैन कि म यो पढ्छु यो फलो गर्छु र म यही अनुसार म मेरो पर्सनल ब्रान्डिङ गर्छु भन्ने चाहिँ त्यस्तो केही म्यानुअल चाहिँ छैन. पर्सनल ब्रान्डिङ इज मेनली द आइडिया है, द रिप्रेजेन्टेसन अफ द बेस्ट अफ यु. तपाईँको बेस्ट के हो त्यसको रिप्रेजेन्ट गर्ने कुराहरू, त्यसको आइडिया हो हैन. तपाईँको फ्लस, तपाईँको ट्रायम्स, तपाईँको च्यालेन्जेस, अल्सो योर सक्सेसेस, तपाईँको सक्सेस पनि. सो यी कुराहरू हो पर्सनल ब्रान्डिङ भनेको हैन. तपाईँले रिप्रेजेन्ट गर्ने आफ्नो बेस्ट पार्ट अफ युलाई. हामीले सोसियल मिडियामा वी सी डिफ्रेन्ट पोस्टहरू हैन, हामी स्क्रोल गऱ्यौँ भने वी फाइन्ड आउट वी कम टु डिफ्रेन्ट थिङ्स. बट आवर मेन पोइन्ट इज नट अबाउट कसैलाई नराम्रो भन्ने कुराहरू लेख्ने होला अथवा कसैलाई नराम्रो देखाउने, त्यो होइन हामीले गर्न खोजेको. हामीले गर्न खोजेको ट्रान्सपेरेन्सी हो. हाम्रो आफ्नो बारेमा बेस्ट के छ, हाम्रो च्यालेन्जेस के छ, हामीले के फेस गर्यौँ, अहिले के गरिरहेछ, हाम्रो नराम्रो के थियो, राम्रो के भयो, हरेक कुरालाई हामीले प्रेजेन्ट गर्ने पर्सनल ब्रान्डिङ भनेको. सबैको फरक हुन्छ हैन त्यो. सो आज मैले तपाईँहरूलाई चाहिँ सेयर गरेँ राइट. सो विथ यु अबाउट पर्सनल ब्रान्डिङ हैन. डिफ्रेन्ट पोइन्ट्सहरू मैले सेयर गरेँ हाम्रो बहिनीको स्टेजको थ्रु. आई अल्सो आई थिङ्क आई हेल्प यु बिल्ड यर पर्सनल ब्रान्डिङ अर पर्सनल ब्रान्ड हैन. मेबी आजको सेसन पछि चाहिँ यु विल वर्क अन द्याट, यु विल बिल्ड अ गुड ब्रान्ड, पर्सनल ब्रान्ड. अल्टिमेटली आई वाज एबल टु सेयर माई भ्यालुज राइट. मलाई लागेको कुरा मेरो माई भ्यालुजहरू मैले सेयर गरेँ थ्रु माई पर्सेप्सन, माई कन्सेप्ट अफ पर्सनल ब्रान्डिङ, माई एक्सपिरियन्स अफ पर्सनल ब्रान्डिङ है. एन्ड आई होप त्यसले तपाईँहरूलाई चाहिँ भ्यालु चाहिँ एड गर्यो होला. आई होप माइट हेभ एडेड, माइट नट हेभ एडेड. तपाईँहरूलाई केही क्वेसन छ, क्वेरिज छ भने यु क्यान आस्क मी इन द सेसन, आफ्टर द सेसन है, अथवा पछि यु क्यान अल्सो राइट मी इफ यु हेभ एनी क्वेरिज. अथवा तपाईँलाई गर्न मन छ पर्सनल ब्रान्डिङ तर कहाँबाट स्टार्ट गर्ने कन्फ्युज हुनुहुन्छ, यु क्यान आस्क मी होइन पछि गएर. एन्ड बियोन्ड दिस सेसन, as I said, I'm looking forward to get connected with you, to interact with you all in person or as in online through various social media platforms. अब मानव मेरो चाहिँ मैले मेरो प्रेजेन्ट गर्दाखेरि फेसबुक, ट्विटर, इन्स्टाग्राम, लिङ्कडिन I presented this, right? So do follow me on Twitter, Instagram, right? Okay, so I'm just kidding. That's my personal branding. मैले personal branding गरेर तपाईहरुलाई फलो गर्नु भनेर that's a trick हैन. त्यो सेसन को रिलेट गरेर नै I wanted to show practically how you can do it, right? So हामीलाई भन्न कहिले we feel नभन्ने जस्तो लाग्छ हैन, but you can say it. It's okay. Please follow me on Twitter, Instagram, LinkedIn and connect me on Facebook. हैन, get connected with me on Facebook. So भन्दैमा केही नि हुँदैन. Okay, yes, follow नगर्दा नि हुन्छ. I was just kidding त्यति बेला हैन, follow गर्नु भनेर. So that's my contact details, मेरो email, मेरो phone number, मेरो address, and thank you. So हजुरलाई के क्वेरीज छ भने you can ask. Hello, Rohit ji. हजुर. ब्रान्ड आर्किटेक्ट बारेमा त्यो भनेको चाहिँ के हो, त्यो अलिकति थोरै एक्सप्लेन गरिदिनु. Okay. So brand archetypes भनेको कस्तो भने हरेक कुराको केही न केही काइन्ड अफ रुल्स रेगुलेसन्स त हुन्छ राइट. हामी बाटोमा हिँड्दा नि छ अथवा हामीले स्कुल जाँदा कलेज हरेक कुराको केही न केही हामीले फलो गर्नुपर्ने हुन्छ. हामीले डिजाइन नै गर्यौँ भने पनि सर्टेन प्रिन्सिपल्स हामीले फलो गर्छौँ. त्यसरी नै हामीलाई हाम्रो ब्रान्डिङ गाइड बनाउनु छ हैन. सो ब्रान्डिङ गाइड बनाउनु छ भने त्यसको लागि हामीलाई यो ब्रान्ड आर्किटाइप्स भन्नेले हामीलाई के गर्छ, हेल्प गर्छ कि. सो ब्रान्ड आर्किटाइप्स भनेको कस्तो भने त्यो 12 वटा मात्रै छ, 12 वटा ब्रान्ड आर्किटाइप्स छ. त्यो 12 वटा मध्ये सबैको छुट्टै छुट्टै त्यो ग्राफ जुन थियो
त्यसले छुट्टै कुराहरू रिलेट गर्छ के हरेक कुराको छुट्टै रिलेसन्सहरू छ है सो मानौँ तपाईले अब मानौँ गुगलको मानौँ न गुगलले चाहिँ आफ्नो ब्रान्ड आर्किटाइप चाहिँ सेज भन्ने चाहिँ उसले चुज गर्यो सेजमा के पर्छ भने नलेज पर्छ एक्सप्लोर स्पिरिचुअलिटी र डिजायर सो सम हाउ उसले गरिराखेकोमा चाहिँ यो म्याच आउट हुन्छ सो अब सेजमा कसरी ब्रान्ड गाइड बिल्ड गर्ने सेजको डिप स्टडी त्यो तपाईले गर्नु पर्यो क्या अझै राइट सो अब अभियसली यो सर्ट सेसनमा चाहिँ एभ्रिथिङ इज नट पोसिबल लिङ्कडिन कसरी मेन्टेन राख्ने लिङ्कडिन कसरी बनाउने हैन लिङ्कडिनमा कसरी पोस्टहरू फ्रिक्वेन्ट सेयरहरू गर्ने कसरी कनेक्सन्स बिल्ड गर्ने एउटा ठिक छ इक्जाम्पल नै देखाउँछु है म सो हामीले लिङ्कडिन देखिरहेछौँ होइन सो डिफ्रेन्ट कुराहरू द्याट यु पोस्ट होइन तपाईँले यसलाई कसरी मेन्टेन राख्नुभएको छ कसरी यसमा वर्कआउट गरिराख्नु भएको छ द्याट इज इम्पोर्टेन्ट होइन किन यसले किन इम्पोर्टेन्ट छ भने ठिक छ मेरो लिङ्कडिन चाहिँ अपडेटेड छ मैले मेरो रेज्युमे नै बिल्ड गरिदिन सक्छु कि मेरो लिङ्कडिनबाट हामीलाई रेज्युमे चाहिरहेको हुन्छ नि त सो एउटा जस्ट इक्जाम्पल मात्रै दिएको है सो हामीले यहाँबाट के गर्न सक्छु मैले क्रिएट फ्रम प्रोफाइल भनेर मैले रेज्युमे नै बिल्ड गरेँ अनि जब टाइटल चाहिँ अहिले म मेरो रेज्युमे आयो डाउनलोडेड पीडीएफ देख्नुभयो सो रेज्युमे नै आयो सो कस्तो हुन्छ भने आर्किटाइप्सहरू तपाईँले पहिला फाइन्ड आउट गर्ने आर्किटाइप्सलाई स्टडी गर्ने आर्किटाइप्सहरू बुझ्ने राइट अनि त्यसपछि तपाईँले एउटा ब्रान्ड गाइड बिल्ड गर्ने ब्रान्ड गाइड बिल्ड गरेपछि तपाईँले आफ्नो सोसियल मिडिया प्लेटफर्म्सहरू त्यही गाइड अनुसार मेन्टेन राख्ने त्यो हुँदाखेरि के हुन्छ भने कन्सिस्टेन्ट देखिन्छ ठिक छ सो मैले त यो अपडेट राख्ने प्लस कसरी बुझ्ने भन्ने कुरा भनेको थिएँ तपाईँले आफै पनि हेर्नुभयो भने जस्तो हामीले हाम्रो बहिनीको लागि सर्टेन ब्रान्ड गाइडहरू बिल्ड गर्यौँ राइट सर्टेन हामीले गर्ने कामहरूलाई एनालाइज गरेर हामीले सर्टेन वेमा चाहिँ हामीले यो कुराहरू फलो गर्यौँ सो हामीले यो पेज हेर्दा जुन भाइब फिलिङ आइरहेछ नि हामीलाई होइन हाउ यु विल सी हाम्रो बहिनी है हामीले सेम काम हामीले इन्स्टाग्राममा हेऱ्यौँ भने विल फिल द सेम थिङ विल अन्डरस्ट्यान्ड द सेम थिङ हामीले सेम कन्सेप्ट सेम खालको भाइब सेम खालको ब्रान्डिङ फिल गर्छौँ राइट सो हामीले फेरि सिमिलरली हामी अरू कुनै प्लेटफर्ममा गयौँ भने पनि विल फिल द सेम थिङ बिकज हामीले के गर्यौँ वी आर फलोइङ आवर कन्सिस्टेन्सी वी आर फलोइङ हाम्रो कम्युनिकेसन हाम्रो कन्सिस्टेन्सी अघि मैले भनेको कुराहरू नै हामीले के गरिरहेछौँ हामीले फलो गरिरहेछौँ हामीले युट्युबमा गयौँ मानौँ होइन सो वी सी द सेम कन्सिस्टेन्सी होइन यसलाई हेर्दाखेरि पनि वी आर फिलिङ द सेम पार्ट अफ कन्सिस्टेन्सी सेम पार्ट अफ कम्युनिकेट गरिरहेछ सेम वेमा होइन सो हरेक कुरा म्याटर गर्छ तपाईँको कलर कुन छ तपाईँको फन्ट कुन छ तपाईँको आर्किटाइप कुन चुज गर्नुहुन्छ भन्ने कुराले नै सबै कुरालाई डिफाइन गरिदिन्छ कि इजी भइदिन्छ सो त्यो भएपछि तपाईँले चाहिँ गर्न के पर्यो भने तपाईँको आर्किटाइप फाइन्ड आउट गर्न पर्यो मेरो ब्रान्डिङ आर्किटाइप कुन हो भनेर अनि तपाईँले ब्रान्डिङ आर्किटाइप फाइन्ड आउट गरेपछि ब्रान्ड गाइड बिल्ड गर्न पर्यो अनि त्यही ब्रान्ड गाइड अनुसार तपाईँले कन्सिस्टेन्ट गर्नु पर्यो तपाईँले आफ्नो कुराहरू प्रेजेन्ट गरिराख्नु पर्यो अहिलेको केसमा त इट्स इजी फर यु होइन वी आर विथ यु सो हाम्रो बहिनीले सेयर गरेको कुराहरू नै यु क्यान युज इट बिकज तपाईँ युआर पार्ट अफ हाम्रो बहिनी सो हाम्रो बहिनीकै तपाईँले पोस्टर्सहरू होइन स्पिकर्सहरूको पोस्टर्सहरू तपाईँले सेयर गर्नु हाम्रो बहिनीको अपकमिङ सेसन्सहरू हाम्रो बहिनीको अब मेबी आफ्टर दिस सेसन विल पोस्ट ग्लिम्सेसहरू तपाईँहरूले सेयर गर्नु तपाईँले त्यो सेसनबाट के सिक्नुभयो लेख्नु न आफ्नो हिसाबले आजकल त लेख्न पनि गाह्रो छैन यु क्यान राइट यर कन्टेन्ट एन्ड त्यही कन्टेन्टलाई तपाईँले अझै बेटर बनाउन सक्नुहुन्छ एआईको थ्रु होइन डिफ्रेन्ट सफ्टवेयर्सहरूको थ्रु तपाईँले आफ्नै कन्टेन्टलाई पनि राम्रो बनाउन मिल्छ सो इफ आजसम्म गर्नु भएको छैन भने यहाँ जतिजना हुनुहुन्छ फर्स्ट डेको सेसनहरूको अलरेडी हाम्रो पेजमा पनि पोस्ट छ होइन ग्लिम्सेसहरू सो त्यहीँबाट त्यो पोस्टर लिनु एन्ड वाट डिड यु लर्न फ्रम द्याट सेसन राइट इट
let everybody know हैन उनीहरुले तपाईको क्याप्सन पढेर maybe they will also learn something. Write it in a systematic way. The session was about this given by this speaker from Hamro Bahini. This. I'm SRH champion, right? And the key points that I took from the session, or I got from the session, or that I learned from the session was this. And we are and last month अझै लेख्न सक्नुहुन्छ through Hamro Bahini we are working on this and this the कुराहरुमा हामी वर्कआउट गर्दैछौं. So if any one of you is in this phase or in this category, please feel free to reach out to me. So कसैले साच्चै त्यस्तो कुराहरु के फेस गरिरहेछ भने they might reach out to you and you might help them. So तपाईले एउटा कन्सिस्टेन्सी क्रिएट गर्नुहुन्छ नि त. सो अहिले सर्टेन टाइम तपाईं हाम्रो बहिनीमै आबद्ध हुनुहुन्छ, हाम्रो बहिनीकै लागि यु विल वर्क आउट हैन. विथ टाइम हामी शिफ्ट हुन्छौं डिफ्रेन्ट कुराहरुमा. तर अहिलेको फेजमा तपाई यो फेजमा हुनुहुन्छ. सो युटिलाइज गर्दा हुन्छ नि अहिलेको यसलाई. सो सिक्दै जाने हो, गर्दै जाँदा तपाईलाई बानी पर्छ हैन. जस्तो मेरो कन्सिस्टेन्स कसरी देखाउँछु बुझाउँछु भन्दा तपाईहरुलाई अब एज आई ह्याड सेसन टुडे मैले शेयर गरिरहेको थिएँ मेरो लिंक्डइनमा. ह्यापनिङ टुडे एट 6 PM, सी यू अल, राइट? सी यू अल टुडे हाम्रो बहिनीको लागि नै मैले फेरि शेयर गर्दै थिएँ. सो पिपल विल, मैले यो मात्रै शेयर गर्दाखेरि इट्स मी पर्सनली मात्रै देख्छ. तर मैले हाम्रो बहिनीकै पेजलाई फेरि मैले शेयर गर्दै भने ट्रस्ट पनि बिल्ड भयो नि त कि हाम्रो बहिनीले नि पनि शेयर गरेर रहेछ यो मान्छेको. सो लेट्स गो एन्ड लुक एट दिस अर्गनाइजेसन भनेर पिपल विल लुक एट द अर्गनाइजेसन. इफ दे सी द्याट द अर्गनाइजेसन इज गुड, दे विल गेन अनदर लेभल अफ ट्रस्ट अन मी हैन. सो मैले हाम्रो बहिनीलाई पनि शेयर गरिदिएँ हैन. मानव फ्री युआई युएक्स डिजाइन कोर्सको सेसन्सहरु थियो. अब डिफ्रेन्ट सेसन्सहरुलाई चाहिँ हामीले फेरि मैले यसरी शेयर गरेँ. मलाई रोड ट्र्याकबाट इन्भिटेसन आएको थियो. थ्यांक यू फर द इन्भिटेसन मैले शेयर गरेँ. सो पिपल विल सी ओके रोड ट्र्याकबाट नि इन्भिटेसन आएको रहेछ. So they will have another image of me working towards the community. And a community many pays right. I met someone, a good personality, and maybe वहाँको पनि त एउटा certain audience होला नि त जसले उहाँलाई believe गर्छ, जसले उहाँलाई trust गर्छ. So उहाँले गर्दा certain part of the audience will trust me too. हैन. So मैले उहाँसँग फोटो हालेँ. So यसरी नै you have to constant भएर तपाईले आफ्नो कुराहरु शेयर गरिराख्नु पर्यो हैन. मैले धेरै पहिला पनि शेयर गरिसकेको रहेछु हैन. 4 डेज अगाडि दिस सैटरडे हामीले के गरिरहेछौं, त्यो सेसनमा हामीले के गर्छौं भनेर पनि मैले राखेँ, राइट? सो यसरी तपाईहरुले पनि कन्सिस्टेन्सी गर्नु पर्यो. तपाईको यस्तो डिफ्रेन्ट सेसन्सहरुमा तपाई जानुहुन्छ, डिफ्रेन्ट सेसनमा पार्ट लिनुहुन्छ. सो यु हैव टु राइट के भयो, इट वाज वन्डरफुल टाइम, के सिक्न पाइयो, डिफ्रेन्ट कुराहरु सिक्न पाइयो अबाउट स्टार्टअप फाइनान्स, बिजनेस मोडल क्यानभस, बिजनेस लिगल कम्प्लायन्स, पिच डेक प्रिपरेसन. यस्तो कुरा मैले सिकेँ है भनेर नि यसरी राख्दिन मिल्यो विथ थ्रु पिक्चर्स एन्ड स्टफ्स हैन. Invitations or different sessions or so this is how you do. So you have to keep that the timely चाहिँ गरिराख्नु पर्छ. मैले कुन प्लेटफर्ममा गर्नुहुन्छ भन्ने कुरा हो हैन. लिंक्डइनमा चाहिँ हालिहाल्ने बानी छ मेरो. सो मैले हालिहाल्छु सो दैट लिंक्डइन अलिकति प्रोफेसनल पनि हो फर युज हैन. अनि धेरै जना ले चेक पनि गरिरा हुन्छ, हेरिरा हुन्छ. तपाईलाई जब्सहरु पाउन सजिलो हुन्छ. कतिजनाले लिंक्डइनबाटै जबहरु पाएको हुन्छ हैन. सो त्यो कुराहरु अलिकति ट्र्याक गरेर मिलाएर गर्दा चाहिँ राम्रो हुन्छ. कुन प्लेटफर्ममा गर्ने भन्ने कुरा चाहिँ तपाईले छुट्याउनु पर्यो. मैले फेसबुकमा चाहिँ खासै स्टोरीजहरु कहिले हाल्छु. तर इन्स्टाग्राममा कुनै प्रोग्रामहरु हुँदैछ, कुनै मानव अब सीई को चाहिँ हामी पछिको कोहर्टको पनि फर्म खुलिसकेको थियो. त्यो एभ्री टाइम मैले मेरो इन्स्टाग्रामको स्टोरीमा हालिरा हुन्थे. सो जसलाई भर्न मन थियो मेरो हेरेर भर्न सक्थ्यो. अरु कुनै प्रोग्रामहरु आयो भने पनि मैले इन्स्टाग्राममा स्टोरी हालिरा हुन्छु. जुन लेभलमा मैले इन्स्टाग्राममा स्टोरी हाल्छु त्यो लेभल मैले फेसबुकमा हाल्दिन. इन्स्टाग्राममा फेरि जुन मैले पोस्टहरु गर्छु त्यो मैले खासै त्यस्तो बेसिक पोस्टहरु गर्छु हैन. तर फेसबुकतिर मैले पर्सनल पोस्टहरु अलि गर्छु भने लिंक्डइनतिर ट्विटरतिर अलिकति यो कामहरुको चाहिँ एकदम टाइमली मैले अपडेट गर्दिरा हुन्छु लिंक्डइन र ट्विटरमा हैन. सो तपाईले पनि चुज आउट गर्नु कुनतिर तपाईको ऑडियन्स छ, कुनतिर तपाई धेरै भिजिबली देखिन सक्नुहुन्छ अनि त्यसलाई प्लान आउट गर्ने आफैले चाहिँ थोरै अझै रिसर्च गरे. सो ओभरअल सेसनको समरी पनि भन्दिए मैले, राइट? सो हामीले गर्न खोजेको नै त्यही थियो. सो तपाईहरुलाई चाहिँ कहिले केही प्रब्लम भयो, केही बिल्ड अप लिंक्डइन तपाईले बनाउँदै हुनुहुन्छ अथवा मेन्टेन गर्दै हुनुहुन्छ, बुझ्नु भएन केही कुराहरु भने चाहिँ त्यो पनि सोध्दा हुन्छ. किनभने लिंक्डइनमा एकदमै भास्ट रेन्ज अफ तपाईले फिल गर्न मिल्छ. एक्सपिरियन्स देखि तपाईको एडुकेसन देखि तपाईले लाइसेन्स र सर्टिफिकेशन्सहरु के छ, तपाईको भलन्टियरिङ एक्सपेरियन्स
भोलिन्टियरिङ एक्सपिरियन्स के छ होइन, तपाईँको स्किल्सहरू के छ, के अवार्डहरू पाउनुभयो, के ल्याङ्ग्वेजहरू आउँछ, हरेक कुरा भन्न मिल्छ। सो होइन, त्यो गर्दै जाँदा सुरुमा चाहिँ बानी नपरेर अलिक गाह्रो लाग्न पनि सक्छ। सो त्यो अनुसार तपाईँले चाहिँ वर्कआउट गर्न मिल्छ। ओके, सो अरू केही छ हजुरलाई? अनि एडिङ टु द्याट रोहित, अघि 2-3जनासँग कुरा गरिरहेको थियो, हाम्रो पनि स्कुलमा गएर प्री सर्वे र पोस्ट सर्वे लिन पर्छ है भन्नु थियो। यस अफकोर्स, हामीले हिजोको सर्वेमा चाहिँ मोर भिडियोज कन्टेन्टहरू भइदिएको भए ठिक हुन्छ भनेर कसले हामीलाई फिडब्याक दिनुभएको थियो। सो टुडे आज रोहितको सेसन वाज अ पार्ट अफ ग्राफिक्स एन्ड भिडियो सेयरिङ के। हामीलाई थाहा हुँदैन नि त तपाईँलाई के चाहिरहेछ एट द सेम टाइम। सो इट्स तपाईँहरूको लागि पनि हो, अनि एट द सेम टाइम हामीले आफूलाई पनि इभ्यालुएट गरिरहेको हुन्छ एभ्री स्टेजमा। हामीले बनाएको कन्टेन्ट, हामीले बोलाएको एक्सपर्ट, इट्स वर्किङ अन नट भनेर। एन्ड द मोर वी गेट क्रिटिकल फिडब्याक, वी आर ह्याप्पी फर द्याट। एट द सेम टाइम द मोर वी गेट एप्रिसिएसन द्याट विल मोटिभेट अस टु कन्टिन्युसली प्लान एन्ड त्यसमा। सो अहिलेलाई चाहिँ आई थिङ्क वी आर अलरेडी 7:42। एडिङ टु द्याट रोहितले अघि भनेको पार्टमा चाहिँ फर इक्जाम्पल लिङ्कडिन क्रिएट गर्दा पनि तपाईँले आफ्नो प्रोफाइल कसरी बनाउनुहुन्छ, प्रोफाइलको क्याप्सन्समा आफ्नो अबाउट मीमा के लेख्नुहुन्छ होइन। अनि देयर इज जस्ट लाइक 150 वर्ड्स लिमिटेसन छ आफ्नो इन्ट्रोडक्टरी सेन्टेन्समा पनि। लिङ्कडिनमा फर्स्ट हाम्रो पिक्चरको तल राख्ने, त्यसमा पनि के राख्नुहुन्छ, त्यसले एकदमै धेरै कुरा म्याटर गर्छ। सो थ्रु आउट द प्रोसेस ट्राई टु बिल्ड योर लिङ्कडिन प्रोफाइल फर्स्ट, अनि अलङ विथ अरू सोसियल मिडियामा हेल्प गर्न पर्यो भने तपाईँहरूलाई चाहिँ इनकेस तपाईँको स्पेसिफिक प्रोफाइलमा चाहिँ चेक गरिदिने, भिजिट गरिदिने गाइडेन्स चाहिन्छ भने चाहिँ वी क्यान अलवेज सेट अ डिफरेन्ट जुम मिटिङ एन्ड डिस्कस अबाउट द्याट एज वेल। एट द सेम टाइम तपाईँको एसओपी सिभीमा पनि कतिको बनाएछ, कतिजनालाई कस्तो कम्पोनेन्ट कसरी राख्ने होइन, कतिको यति धेरै कुरा छ कहाँ राख्ने भन्ने कुराहरू हुन्छ होइन। त्यो पनि इफ यु वान नो मोर अबाउट द्याट वी आर अलवेज हियर टु हेल्प यु एन्ड गाइड थ्रु आउट द्याट प्रोसेस एज वेल।